यति बेला देशमा डेंगू रोगको महामारीले भयावह रूप लिन थालेको छ। 12,000 भन्दा बढीमा संक्रमण भएको पुष्टि भएको छ भने एक दर्जन मानिसको मृत्यु भएको कुरा आएको छ। यसलाई समयमा नियन्त्रण गर्न सकिएन भने यसले कोरोना महामारीपछि ठूलो जनधनको क्षति पुर्याउने छ। यसतर्फ सरकारको बेलेमा ध्यान पुग्न जरुरी छ। सभामुख महोदय, यसै गरी स्वास्थ्य मन्त्रालयले डेङ्गु परीक्षणको लागि एकरूपता कायम गर्न निर्णय गरेको, एक हप्ताभन्दा बढी हुँदा समेत अस्पतालहरूले मनमानी किसिमले परीक्षण शुल्क लिँदै गरेको कुरा आजसम्म पनि सुन्नमा आएको छ। यसलाई कडाइका साथ नियमन र अनुगमन गर्न सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय श्री बिन्दा पाण्डे,